नदी किनारमा आएर बसेको जुन सुकुम्बासीहरू छन् हामी अन्तदेखि यो नेपालको नागरिकै होइन जस्तो व्यवहार गरिरहेका छन्। सबैभन्दा ठुलो के छन् भने अब क्षति मानवीय क्षति भन्दाखेरि पनि घर चाहिँ बगाउनला कि अब घरभित्र पानी पस्ला कि साउन भदौको भेलले कुनै बेलामा चाहिँ यहाँ डुबान पनि हुन सक्छन् र त्यसकारणले यो कुरोमा चाहिँ राज्यले एकदम ध्यान दिएर काम गरोस् र विकासलाई पनि नरोकोस् र जनमानसलाई पनि क्षति नहुने कामहरू गरोस्। सेवा दियोस् र यो जुन अब यहाँ बस्ने मानिसहरूले उनीहरूले चाहिँ उपयुक्त ठाउँमा लगेर चाहिँ व्यवस्था गरोस् अथवा यही ठाउँमा भयो भने उनीहरूले चाहिँ कतै दखल नपर्ने किसिमले चाहिँ व्यवस्था गरिदियोस्। हाम्रो चाहना चाहिँ यति नै छ। मान्छेले भन्छ नि गरिबले बोलेको कसैले सुन्दैनन्, कसैले चाहिँ अब गरिबको दुःख कसैले देख्दैन भन्छन्। त्यस कारणले हाम्रो चाहिँ दुःख राज्यले चाहिँ सुनोस् र यो व्यवस्था गरोस् भन्ने हाम्रो चाहना छ। त्यही नै हाम्रो चाहना। जुन अब जनसङ्ख्या 1,200 जना होला यहाँ, जुन घर परिवार भने 145 धुरी छ अहिलेसम्म र पहिला अब 258 धुरी थियो। जुन जुन बाबुरामले चाहिँ बस्ती भत्काएपछि कोही मान्छेहरू कोही गयो घरतिर, भोक तिर्खा घाम पानी नभनेकन हाम्रो चाहिँ एउटा माग पुरा होस्, हाम्रो एउटा चाहिँ हामीले भन्दै वडामा भन्यौं बागमती सभ्यतामा भन्यौं यो तटबन्धन पछाडीपट्टिको पनि कम्ती भने उहाँहरुको भन्दै टेन्डर परेको एरिया हो त्यो कामलाई चाहिँ भन्दै अगाडि बढाइदिनुस् भन्दाखेरि तपाईहरु आफै हट्नुस् त्यहाँबाट अलि ओर्तिर पर्दै जानुस् भन्छ हामी कहाँ हट्ने यो खोला अलि फरक ढङ्गको छ तर त्यहाँ पहिरो गइसकेपछि त्यहाँको भन्दै कि दृश्यहरु हामीले हेर्दाखेरि हामीलाई पनि डर लाग्छ र यहाँनेर भन्दै कि जसरी भन्दै कि हामीहरुलाई सबैभन्दा ठूलो के छन् भने अब क्षति मानवीय क्षति भन्दाखेरि पनि घर चाहिँ बगाउनला कि अब घरभित्र पानी पस्ला कि तर त्यस्तो ठाडो खोला त त्यो विध्वंस यहाँ त मचाउँदैन यो अलिकति भने स्लो टाइपको भन्दा कि यहाँ खोलाहरू हुन्छ हैन तर त्यस्तो खालको त्यतिकै चाहिँ डर चाहिँ हुँदैन तर यहाँ बसोबास गरेको कारण यो ठाउँमा पनि क्षति चाहिँ पुर्याउँछ है हामी नदीकै छेउमा बसोबास गरिरहेका छौँ र कुनै न कुनै बेला भन्दा कि पानी प्राकृतिक नियमहरू त भन्दा कि कतिखेर बदलिन्छ भन्ने कुरो थाहा हुँदैन हामीले आकलन गरेको जतिको भन्दा त्यो ठ्याक्कै हुन्थ्यो त्यति आउने कुरा त हुन्न त्यो त हैन त्यो बढ्नु पनि सकिन्छ तर भन्दा कि हामीहरुलाई भन्दा बस्दाखेरि डर हुन्छ धेरै डर हुन्छ जब पानी पर्छ हामीलाई डर हुन्छ जब हावाहुरीको मौसमको बेला आउँछ हामीलाई डर हुन्छ किनकि हाम्रो संरचना त्यस्तै खालको छ हाम्रो यहाँ जुन अवस्थामा बसिरहेका छौँ कि टिनका छानाहरू प्लास्टिकका पाल्मुनि बसिरहेका छौँ हावा आए पनि त्यो भने उडाइदिएर लाने भन्ने डर कुराहरू हुन्छ जस्तो खोला नदी आयो भने कि घरभित्र पस्ला कि भोलि क्षति होला कि भोलि यहाँबाट भन्दा कि खोला नदी पस्यो भने हामी गएर बस्ने कहाँ हो हैन यस्ता कुराहरूले भन्दा हामीलाई तर्सित बनाउँछन्।